are you all my personal dream? Everything you know is in your mind. यहाँको चाहिँ भ्यू यस्तो छ है, सर्ट गरेर आज मौसम एकदम रमाइलो छ। देख्न सक्नुहुन्छ एकदम तरिकाले राम्रो तरिकाले फाटेर सल्यानको गरिजुला साथी मेरो छत्रेश्वरी गाउँपालिकाको छ छाई क्षेत्र भन्ने ठाउँ हो यो। अनि मेरो पछाडिको पनि छाई क्षेत्र छत्रेश्वरी गाउँपालिका छ, छाई क्षेत्र पर्छ र मेरो गाउँ चाहिँ माथि पर्छ है। अनि माथि पनि मन्दिर छ, त्यसैले यो चाहिँ लान्ती पर्छ है साथीहरू। त
अनि भट्टेजर है, म तपाईँहरूलाई एकछिन पछाडि गइसकेर तपाईँहरूलाई लसुन अनि त्यस पछाडि प्याज लगाउने देखाउन गइरहेको छु। एकदम मिठो दरिया लागेको छ, एकदम बादल आज कतै पनि छैन, एकदम मौसम एकदम खुल्ला छ के है, देख्न सक्नुहुन्छ। यताको चाहिँ लान्ती, म चाहिँ अब यतातिर आएको छु खेतमा, तपाईँहरूलाई मैले सुने आज लागेर अब फेरि म एकछिन पछाडि खेत खन्छु, अनि खेत खनिसकेपछि फेरि तपाईँलाई देखाउनु छु है। सल्यानमा आउनुहोला है, तरकारी लगाउँछु हामीहरू खेतमा के यो दिदी के हेरिरहे होइन, मेरो चाहिँ घर चाहिँ यहाँ माथि पर्छ टाढोमा।